lo. चितवन चेम्बर अफ कमर्स का उपाध्यक्ष गोपाल भट्टराईजी स्टेज में अतिथिता को अनुरोध गर्दछु। बैंकर्स एसोसिएशन चितवन का संयोजक शंकरलाल श्रेष्ठज्यू, राष्ट्रीय वाणिज्य बैंक भरतपुर शाखा का प्रमुख मनोज विलास पन्तज्यू, माछा बुछेर बैंक नारायण शाखा का प्रमुख विष्णु लामिछानेज्यू, चितवन उद्योग संघ का पूर्व अध्यक्ष एवं गवर्निंग काउंसिल का उपाध्यक्ष आदरणीय भीमबहादुर पाण्डेज्यू, चितवन उद्योग संघ का पूर्व अध्यक्ष तथा गवर्निंग काउंसिल का सदस्य आदरणीय तारा प्रसाद पौडेलज्यू, म अग्रभाग में आसन गर्नुलाई विशेष अनुरोध गर्दछु। चितवन उद्योग संघ का पूर्व अध्यक्ष एवं गवर्निंग काउंसिल का सदस्य गुणाकर खरेलज्यू, म स्टेज अगाडि अग्रभाग में आसन गर्नुलाई विशेष अनुरोध गर्दछु। चितवन उद्योग संघ का पूर्व अध्यक्ष बामदेव खनालज्यू, चितवन उद्योग संघ का पूर्व अध्यक्ष हरिप्रसाद सुवेदीज्यू, म अगाडि विशेष आसन गर्नुलाई अनुरोध गर्दछु। चितवन उद्योग संघ का वरिष्ठ उपाध्यक्ष आदरणीय सूर्य प्रसाद देवपानेज्यू, म अग्रभाग में आसन गर्नुलाई अनुरोध गर्दछु। लुम्बिनी प्रदेश उद्योग परिसंघ का कार्यकारी निर्देशक मुकुन्द केमालीज्यू, आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल कुखुरा व्यवसायी मंच का अध्यक्ष राजेन्द्र लामिछानेज्यू, म स्टेज अगाडिको अग्रभागमा आतिथ्यताको लागि विशेष अनुरोध गर्दछु। नेपाल क्रेड उत्पादक संघका अध्यक्ष दण्डवाणी भट्टज्यू, र म अनुरोध गर्दछु आदरणीय अतिथिज्यूहरूलाई पुष्पगुच्छा मार्फत स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै नेपाल मत्स्य व्यवसाय संघका अध्यक्ष खगेन्द्र सुवेदीज्यू, अध्यक्ष एवं सदस्यज्यूहरू, चितवन उद्योग संघ इकाई समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, महिला उद्यमी एवं युवा उद्यमी मञ्चका अध्यक्ष एवं पदाधिकारी सदस्यज्यूहरू, संघका एसोसिएट तथा साधारण सदस्य, उद्योगीहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, आफ्नो जिम्मेवारी वहनमा अवरोह खट्नुहुने सचिवालयका सम्पूर्ण कर्मचारीहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। अध्यक्षको हैसियतले सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा हृदय अन्तस्करणदेखि नै हार्दिकता साथ स्वागत गर्दै यस गरिमामय उपस्थिति र सहभागिताप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमको उत्तरार्धसम्म यहाँहरूको निरन्तर सक्रियता सहभागिता रहने र महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुने पूर्ण विश्वास गर्दै निम्नअनुसार प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। 31 औं गौरवमय इतिहास र अनेकौँ आरोह अवरोह पार गर्दै यस संस्थाले आज भव्य समारोहबीच आफ्नो 31 औं वार्षिक साँड सभा आयोजना गरिरहँदा यस संस्थालाई जन्माउने, हुर्काउने र आजको यस अवस्थासम्म ल्याइपुर्याउन तन, मन, धन र अमूल्य समय खर्च गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। नेतृत्व हस्तान्तरकै सिलसिलामा विक्रम सम्वत 2078 असोज 23 गते सम्पन्न सङ्घको 16 औं अधिवेशनले मलाई नेतृत्वको जिम्मेवारी दिएसँगै सङ्घका अग्रजहरूको सल्लाह, सुझाव र निर्देशनमा सङ्घका साख र प्रतिष्ठालाई कायम गर्दै सङ्घको चौतर्फी उन्नयनको लागि कार्य गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। आजको यस गरिमामय सभामा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूले आफ्नो कार्यकालमा
गर्नुभएको महत्वपूर्ण योगदानप्रति उच्च सम्मान प्रकट गर्दै सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा मेरो नेतृत्वमा रहेको 16 वार्षिक कार्यसमितिको कार्यकालको पहिलो वर्षमा भएका महत्त्वपूर्ण कार्यक्रम र आगामी वर्षका योजना तथा कार्यक्रमहरूबारे संक्षिप्त प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। औद्योगिक प्रवर्धन र उद्योगको हकहितका लागि भएका गतिविधि तथा चालिएका प्रयासहरू, सङ्घको आयोजना र स्थानीय प्रदेश तथा सङ्घीय सरकारको समेत सहभागितामा नेपालमा नै पहिलो पटक चितवन प्रदर्शनी केन्द्रमा अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2078 पौष 2 गतेदेखि 3 गतेसम्म आयोजना गरियो। साथै मेरो नेतृत्वमा रहेको यस कार्यसमितिले कार्यकालमा हालसम्मको प्रदर्शनी केन्द्रमा 5 औद्योगिक प्रदर्शनी र भरतपुर महानगरपालिकाको आयोजनामा चितवनका अधिकांश निजी क्षेत्रहरूलाई समेत समेट्दै प्रदर्शनी केन्द्रमा पहिलो पटक 2 दिने वृहत मार्ग निर्देशन तथा रोजगार मेला आयोजना गरियो। प्रदर्शनी केन्द्रमा सञ्चालन भएका प्रदर्शनीहरूको माध्यमबाट स्वदेशी उत्पादनको बजारीकरण र स्वदेशमा उद्योगहरूको प्रवर्धनका लागि प्रविधि हस्तान्तरणको अवसर प्राप्त भएको छ। साथै रोजगार मेला माध्यमबाट रोजगारदाता र रोजगार गर्न इच्छुक व्यक्तिहरूको बिचमा प्रत्यक्ष सम्पर्क भई रोजगार सिर्जनामा समेत टेवा पुगिरहेको छ। भन्सार आय, औद्योगिक व्यवसाय ऐन, बजेट मौद्रिक नीति आदिसँग सम्बन्धित नीतिगत समस्याहरूको समाधान गरी औद्योगिक मैत्री कर प्रणाली र नीतिगत व्यवस्थापन लागू गराउन स्थानीय प्रादेशिक तथा सङ्घीय सरकारसँग समन्वय गरी सङ्घको आधिकारिक धारणासहित समय सापेक्ष सल्लाह सुझाव पेश गर्दै आएका छौँ। औद्योगिक क्षेत्रमा देखाइएका जल्दबल्द समस्याहरू र निजी क्षेत्रले प्रवर्धनमा बाधा बन्ने त्यस्ता अन्यलता सिर्जना गर्ने ऐन नियमको बारेमा प्रष्ट हुन वस्तुगत सङ्घ तथा सदस्य उद्योगीहरूको सहभागितामा सरकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल तथा अन्तर्क्रिया गर्दै आइरहेका छौँ। उद्योगहरूमा सिर्जना हुने श्रम विवाद, समाज र उद्योगीहरूको बिचमा विवाद समाधान गर्ने सम्बन्धित सरकारवालाहरूसँग छलफल गरी समाधानका निर्णायक भूमिकासहित सहजीकरण गर्दै आइरहेका छौँ। सहकारीको वर्गीकरणमा औद्योगिक विकास सहकारी पनि रहने व्यवस्थालाई सम्बन्धित मन्त्रालय तथा विभागसँग पहल गरिनेछ। सङ्घको परिसरमा बागमती प्रदेश उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय मार्फत निर्माण गरिएको लघु घरेलु तथा साना उद्यमीहरूको उपजको बिक्री केन्द्रको निर्माण सम्पन्न गराउन बागमती प्रदेश सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आवश्यक पहल गरी सङ्घलाई हस्तान्तरण गराए सहकारी मार्फत सञ्चालन गरिनेछ। सहकारी मार्फत लगानी गर्नु पूर्व थालिएको सदस्य उद्योगीहरूको स्थलगत निरीक्षण तथा उद्योगको समग्र परिस्थितिको सर्वेक्षण कार्यलाई निरन्तरता दिँदै अनिवार्य रूपमा 5C विशेष विश्लेषण गर्ने योजना रहेको छ। विगतको वर्षदेखि स्तरीकरण कार्यक्रम अन्तर्गतको प्रोग्रेसनमा आबद्ध गरिने हाम्रो सहकारीलाई ब्रान्ड प्राप्त गर्ने लक्ष्यमा लिएका छौँ। आवश्यक जनशक्तिको व्यवस्थासहित चितवन प्रदर्शनी केन्द्रलाई छुट्टै कानुनी पहिचानका साथ सञ्चालन गर्ने सम्बन्धमा नेपाल उद्योग परिसङ्घको सहकार्यमा सम्भाव्यता र प्रभावकारिता लाभदायकता अध्ययन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय औद्योगिक अध्ययन अवलोकन भ्रमणलाई निरन्तरता दिइनेछ। अग्रजहरूले सङ्घको प्रतिनिधित्व गर्दै प्रदेश तथा केन्द्रीय छाता सङ्गठनमा नेतृत्व सम्हाल्दा सङ्घको गरिमा उच्च भएको महसुस गरेका छौँ। तर प्रतिनिधित्व गर्ने क्रममा केही सदस्यहरूको कार्यकाल पुरा नगरिकन विजयमा छोड्ने प्रवृत्तिले छाता सङ्गठनबाट सङ्घलाई हेर्ने दृष्टिकोणको नकारात्मक बन्न सक्ने प्रति उच्च सचेत हुँदै आगामी दिनहरूमा अग्रजहरूको समेत विशेष परामर्श मात्र प्रतिनिधि
पठाइने छ। कार्य समितिका पदाधिकारी एवं सदस्यजीवहरू, सहकारीका सञ्चालकजीवहरू, सहकारी तथा गैर सरकारी सङ्घ संस्था, नियमन निकायहरू, विभिन्न समिति तथा उपसमितिहरू, सदस्य उद्योगीहरू, सचिवालयका कर्मचारीहरू, सञ्चारकर्मी लगायत सम्पूर्ण सहयोगी तथा शुभचिन्तक महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै सङ्घको हरेक अभियानमा निरन्तर रूपमा रचनात्मक सल्लाह र सुझाव र सहयोगको अपेक्षा गर्न चाहन्छु। हस्, जय उद्योग। उद्योग सङ्घले प्रकाशन गर्न लागेको उद्यमी सन्देश स्मारिकाको विमोचन, त्यस्तै चितवन उदय विकास संघको वार्षिक प्रगति पुस्तिकाको विमोचन कार्यक्रम राखेका छौँ। तसर्थ उक्त दुवै पुस्तिकाको विमोचन गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म विशेष अनुरोध गर्दछु। विकास पञ्चतारिणी सहकारी संस्था लिमिटेडको 11 औँ वार्षिक छाड सभाको अवसरमा प्रकाशित वार्षिक प्रगति प्रतिवेदन पुस्तिका विमोचन गर्दैछौँ। ग्राहक तालिका साथी हो सभालाई गौरवमय बनाउन गर्न विशेष अनुरोध गर्दछु। आफ्नो क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ र सक्रिय भूमिका
भूमिका निर्वाह करते आई स्थानीय सरकार सहको सहकार में इसी बीच हमीर चितवन उद्योग संघ का पूर्व अध्यक्ष चितवन उद्योग संघ को कार्य समिति निर्णय अनुसार पूर्व अध्यक्ष आदरणीय भेषराज गणेशजी को संयोजकत्व में तीन सदस्य पुरस्कार छनौट तथा सिफारिश समिति ने उपसमिति निर्णय करे सिफारिश करे अनुसार अलिकाई समिति प्रथम द्वितीय तृतीय होने अलिकाई समिति अन्य इकाई समिति हमीर यह प्रशंसा पत्र प्रदान करने चितवन उद्योग संघ को इकाई समिति मध्य प्रथम होना सफल भएको चितवन उद्योग संघ माड़ी इकाई समिति इसमें पदक पत्र में लिखित भाषा बात करने अनुमति चाहिए। चितवन उद्योग संघ भरतपुर दस चितवन चितवन उद्योग संघ तथा चितवन उद्योग विकास कोष को स्थापना को मर्म और भावना को उच्चतम आत्मसात करते संस्थागत गरिमा उच्च बनाने हरेक अभियान में मन वचन र कर्मले कटिबद्ध भई लाग्नुभएकोमा संघ अंतर्गत का इकाई समिति मध्य प्रथम होना सफल माणी इकाई समिति संघ को 21 औं वार्षिक सार सभा के अवसर में हार्दिक बधाई सहित ससम्मान एवं पदक पत्र प्रदान कर प्रमुख अतिथि विश्व कुमार अग्रवाल अध्यक्ष नेपाल उद्योग परिषद त्रिवेचन कणेल अध्यक्ष चितवन उद्योग संघ तथा चितवन उद्योग विकास कोष 2008 शनिवार प्रत्येक पालिका में रहने इकाई समिति ने खेले भूमिका सराहनीय चितवन उद्योग संघ का हरेक अभियान गतिविधि पालिका पालिका में पुर्याउनका का लागि इकाई समिति को भूमिका प्रशंसनीय एक पटक जोरदार तरीके साथ इकाई समिति सम्मान हौसला प्रदान करने उक्त मूल्यांकन में दोस्रो हुन सफल भएको छ रत्नगर इकाई समिति म यो कदर पत्र में लेखिएको भाषा मात्र गर्ने अनुमति चाहन्छु। संयुक्त रूप में यह कदर पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग संघ प्रदर्शनी मार्ग भरतपुर दस चितवन कदर पत्र चितवन उद्योग संघ तथा चितवन उद्योग विकास संघको स्थापना को मर्म और भावना को उच्चतम आत्मसात करते संस्थागत गरिमा उच्च बनाने हरेक अभियान में मन वचन और कर्म ने कटिबद्ध भइराख्नु भएकोमा संघ अंतर्गत का इकाई समिति मध्य द्वितीय होना सफल रत्नगर इकाई समिति संघ को 21 औं वार्षिक सार सभा का अवसर में हार्दिक बधाई सहित ससम्मान एवं कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विष्णु कुमार अग्रवाल अध्यक्ष नेपाल उद्योग परिषद त्रिवेचन कणेल अध्यक्ष चितवन उद्योग संघ तथा चितवन उद्योग विकास कोष 2079 असोज 8 गते शनिबार भावना को उच्चतम आत्मसात करते संस्थागत गरिमा उच्च बनाने हरेक अभियान में
मन वचन र कर्मले कटिबद्ध भइरहनु भएकोमा सङ्घ अन्तर्गत रहेका समितिहरू मध्येबाट एकै हुन सफल भएर निकाय समितिलाई सङ्घको 21 औं वार्षिक साल सभाको अवसरमा हार्दिक बधाई सहित सहसभापति पद पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विष्णु कुमार अग्रवाल अध्यक्ष नेपाल उद्योग परिषद त्रिलोचन कलेज अध्यक्ष त्रिकोण उद्योग संघ राजी नौ उद्योग विकास सकोस 2079 असोज 8 गते साइन म यो पदक पत्र ग्रहण गर्ने निवेदन गर्दछु। पुनः एकपटक प्रथम अनुसन्धान वाणी इकाइ समिति अध्यक्ष भोजराज प्रधानज्यू र उहाँको नेतृत्वको टिम, दोस्रो अनुसन्धान रत्नगर इकाइ समिति अध्यक्ष गोविन्द प्रसाद प्रधानज्यू र उहाँको टिम, तेस्रो अनुसन्धान खैरेनी इकाइ समिति अध्यक्ष युवराज पाठकज्यू र उहाँको टिम, र एकपटक संयुक्त रूपमा जनताका साथ भौसभा र प्रेरणा प्रदान गर्ने निर्णयको हार्दिक अनुरोध गर्छु। सबै इकाइ समितिको भूमिका सराहनीय छ, अत्यन्त महत्त्वपूर्ण छ। तथापि भोजन समितिले कृषि मापदण्ड तयार गरेर प्रथम द्वितीय र तृतीय छनौट गरेको छ भने अन्य इकाइ समितिहरूलाई पनि भूमिकाको उच्च कदर गर्दै हामीले कदर पत्र प्रदान गर्दैछौँ। म यसैबीच अनुरोध गर्न चाहन्छु, सम्मान पत्रमा लेखिएको भाषा पात्र चाहन्छु र यहाँको कदर पत्र ग्रहण गर्नका लागि कालिका इकाई समितिका अध्यक्ष चन्द्रकान्त सुनिलज्यू र उहाँको नेतृत्वमा रहेको पदाधिकारी एवं सदस्यहरूलाई अगाडि स्टेजमा आउन चाहन्छु। चितवन उद्योग सङ्घ प्रदर्शनी माग्ने भरतपुर दर्शितौँ कदर पत्र। चितवन उद्योग सङ्घ तथा चितवन उद्योगका साकोसको स्थापनाको मर्मर भावनाको उच्चतम आत्मसात गर्दै संस्थागत गरिमा उच्च बनाउने हरेक अभियानमा मन वचन र कर्मले कटिबद्ध भइराख्नु भएकोमा कालिका इकाई समितिलाई सङ्घको 21 औं वार्षिक सभाको अवसरमा हार्दिक बधाई सहित यो कदर पत्र प्रदान गरिएको छ। हार्दिक बधाई ज्ञापन गर्दै संस्थाको 11 औं वार्षिक सभाको अवसरमा सहसम्म
सम्मानीय प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री विष्णु कुमार अग्रवाल, अध्यक्ष नेपाल उद्योग परिसंघ, अध्यक्ष त्रिलोचन गणेश, चितवन उदय विकास कोष, 2078 आश्विन 8 गते शनिबार। त्यस्तै आदर्श बजटकर्ताको रूपमा न्यु लोक कल्याण डाँडा उद्योगका सञ्चालक रामजी पौडेलजी पनि हुनुहुन्छ। म आदर्श बजटकर्ताको सम्मान प्रज्ञा दिनका लागि न्यु लोक कल्याण डाँडा उद्योगका सञ्चालक रामजी पौडेलजीलाई म औद्योगिक सहकारीका लागि सहकारी चितवन औद्योगिक विकास पत्र प्रदान सहकारी संस्था लिमिटेड भरतपुर 10 प्रदर्शन मार्ग चितवन स्थापना 2070 प्रशंसा पत्र चितवन औद्योगिक विकास पत्र प्रदान सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2078-79 कारोबारमा धेरै रकम बचत गर्ने सेयर सदस्यहरूमध्येबाट राजेन्द्र गिरी सटी उद्योगका सञ्चालक सेयर सदस्य नम्बर 204 तपाईँ चाहिँ मेयर मान श्रेष्ठजी आदर्श निश्चयकर्ताको रूपमा छनौट हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै संस्थाको 13 वार्षिक सभाको अवसरमा ससम्मानीय प्रशंसा पत्र प्रदान गरिएको छ। सम्मान तथा पुरस्कार प्रदान गर्दै गरेका छौँ। आदर्श ऋणी अन्तर्गत रहनु भएको छ तारा प्रसाद पौडेलज्यू, म विशेष कामले बाहिर रहनु भएको छ, तसर्थ म आदरणीय मेडम सुदर्शन पौडेल मेडमलाई उहाँको तर्फबाट ग्रहण गर्ने औद्योगिक सहकारीका लागि सहकारी नियमानुसार समयमा निस्ता भुक्तान गरी आदर्श ऋणीको पहिचान बनाउनु भएकोमा जलप नेपाल प्रणालीका सञ्चालक भरतपुर 12 चितवन निवासी तपाईँ श्री तारा प्रसाद पौडेलज्यू सदस्य नम्बर 12 संस्थाको 11 वार्षिक सार सभाको अवसरमा ससम्मानीय प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि मापदण्डहरू तयार गरेर पुरस्कार प्रदान यो विधामा पुरस्कार प्रदान गरेको विधेयक पनि म सम्पूर्ण औद्योगिक विकास कागजका सेयर सदस्यजीहरूलाई निवेदन गर्न चाहन्छु। यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विष्णु कुमार अग्रवाल, अध्यक्ष नेपाल उद्योग परिषद, अध्यक्ष त्रिलोचन गणेश, चितवन विकास कोष, भोजराज खनालज्यू म उहाँलाई विशेष अनुरोध गर्दछु। औद्योगिक सहकारीका लागि सहकारी चितवन औद्योगिक विकास पत्रकारी सहकारी संस्था लिमिटेड भरतपुर 10 चितवन स्थापना 2070 कदरपत्र चितवन औद्योगिक विकास साकोसको स्थापनाको पर्व र भावनाको उच्चतम आत्मसात गर्दै संस्थागत गरिमा उच्च बनाउने आयोग अभियानमा मन बचाउन कर्मले लाग्नु भई पालिका स्तरका सदस्यहरूलाई सेवा प्रवाहको क्रममा अधिकतम समन्वयकारी भूमिका निर्वाह गरे संस्थागत लक्ष्य प्राप्तिको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा पालिका स्तरीय व्यवस्थापन उपसमितिका संयोजकहरू मध्येबाट उत्कृष्ट हुन सफल हुनुभएकोमा बायो सेन्टर दोका सञ्चालक सदस्य नम्बर 242 का वाणिज्य कल्याणपुर
उत्कृष्ट उद्यमी रूपमा उद्यमशीलता पुरस्कार
द्वारा सम्मानित हुनुभएकोमा साकोसको 11 वार्षिक सांसद अवसरमा हार्दिक बधाई व्यक्त गर्दै सफल र उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री विष्णु कुमार अग्रवाल अध्यक्ष नेपाल कन्भेन्सन अध्यक्ष श्री तिरोज कुमारका साकोस 2079 आश्विन 8 गते सन्दर्भ राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त हुनुभएको छ। हामी ससम्मान एकपल्ट उहाँलाई जोरदार तालीले बधाई व्यक्त गर्दछौँ। उहाँको अनुपस्थिति देखिन्छु मैले, तथापि म यो वाचन गर्ने अनुमति चाहन्छु। सम्मान पत्र चितवन औद्योगिक विकास आकोषका सेयर सदस्य तथा सहकारी अभियन्ता भरतपुर पिङ चितवन निवासी सेयर सदस्य नम्बर 59 तपाईँ श्री मित्र राज दोहडेज्यू नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय सहकारी विकास बोर्डको सहअध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा साकोसको 11 वार्षिक सांसदको अवसरमा हार्दिक बधाई व्यक्त गर्दै सफल कार्यक्रमको कामना गर्दछौँ। गभर्निङ काउन्सिलको तर्फबाट गभर्निङ काउन्सिलका सदस्यहरू मध्येबाट मैले यहाँ
का समिति भन्दछौं हामी यसलाई, ताकि समुच्च चितवन उद्योग संघले कहीं आफ्नो यो उद्योग विकास को क्रम में अथवा संस्था विकास को क्रम में कहीं कतै केही चुक्न खोजेको जस्तो आभास भयो भने त्यसलाई औल्याउने, त्यसलाई करेक्सन तिर लैजाने र चाहिने सही मार्गमा हिडाउने र राम्रो काम गर्यो भने त्यसको प्रशंसा गर्दै अझ संघले गरिमामय काम गर्न सकोस् र आगामी नेतृत्वले अझ त्यसलाई त्यसलाई ग्रहण गर्न सकोस् भन्दै त्यो किसिमको बाटोमा हिँड्दै यसले कार्यहरू गर्दछ र यो कार्यकारी निकाय होइन, यसले चाहिने खासै कार्य प्रगति त के प्रस्तुत गर्न सक्छ र तर पनि यसले प्रमुख कार्य प्रगति गर्नु भनेकै यसले संघको आगामी नेतृत्वलाई नेतृत्व विकासको लागि अथवा भनम छजना उपाध्यक्ष ज्यूहरू मध्येबाट एउटा वरिष्ठ उपाध्यक्ष ज्यू चयन गर्नको लागि यसले आफ्नो भूमिका निर्वाह गर्दछ। हालै मात्र हामीले एक हप्ता अगाडि चाहिने उद्योग संघको वरिष्ठ उपाध्यक्ष जम्मा हामीले चाहिने सूर्यप्रसाद नेउपानेज्यूलाई सिफारिस गर्यौँ र कार्यसमितिको दुई तिहाई बहुमतले उहाँलाई चाहिने वरिष्ठ उपाध्यक्षमा नियुक्ति गरेको छ। त्यसको लागि म नवनियुक्त वरिष्ठ उपाध्यक्षज्यूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु र त्यस्तै गरी त्यही कार्य गर्ने क्रममा हामीले चाहिँ अलिकति उद्योगमा चाहिने पटक पटक गरिने अभ्यास क्षमता कमजोरी अवसर र चुनौतीहरू भन्ने जुन चाहिने प्रगति प्रतिवेदन बनाएर ल्याउनको लागि प्रस्तुत गर्नको लागि हामीले छजना उद्यमीहरूलाई छजना उपाध्यक्षज्यूहरूलाई अनुरोध गरेका छौँ। त्यसअनुसार उहाँहरूले लिएर आउनुभएको थियो, त्यसैलाई कम्पाइल गरेर त्यसलाई चाहिँ उहाँहरूकै भिजनलाई चाहिँ समेट्दै र आफ्नो पनि केही थप्दै एउटा चाहिँ भिजन प्रतिवेदन आगामी कार्ययोजनामा लागू गर्नको लागि अथवा त्यसमा कार्ययोजना तर्जुमा गर्दाखेरि सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले एउटा प्रगति प्रतिवेदन उहाँहरूकैलाई चाहिँ समाविष्ट गरेर कम्पाइल गरेर कार्यसमितिलाई प्रस्तुत गरेका थियौँ र आशा छ आगामी कार्ययोजना तर्जुमा गोष्ठीमा त्यो पनि पल्टाएर हेर्नुभयो भने यहाँहरूलाई अध्यक्षज्यूलाई विशेष गरी म भन्न चाहन्छु त्यो प्रतिवेदनले पनि केही सहयोग पुर्याउने नै छ भन्ने मैले विश्वास लिएको छु र खासै हामीले चाहिँ 12 बैठक बसेका थियौँ गभर्निङ काउन्सिलको मेरो कार्यकालमा र यो अबको कार्यकाल अब नयाँ नेतृत्व चयन हुने अवस्था पनि हो गभर्निङ काउन्सिलको, त्यसैले आगामी गभर्निङ काउन्सिलको नेतृत्वलाई सफल कार्य गर्नको लागि शुभकामना व्यक्त गर्दछु र आजको यो चाहिँ वार्षिक साधारण सभा उद्योग संघको तथा औद्योगिक शाखाको सफलताको पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।